नमस्कार विद्यार्थी भाइ बहिनीहरू, बिबी सर ब्राइट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी क्लास 10 को युनिट 6 इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम च्याप्टर नोट सहित पढाउन गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूले पनि हामीसँगै कापी कलम खोलेर पढ्न सुरु गर्नुहोला। सुरु गरौँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। बिफोर इट, योभन्दा पहिले यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भनेको एकदमै ठुलो च्याप्टर हो। यसको एरिया धेरै छ, तर हामी यस भिडियोमा क्लास 10 को सिलेबसमा दिएको कुराहरू मात्रै छलफल गर्नेछौँ। भाइ बहिनीहरू, यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम सुरुवात गर्नुभन्दा पहिले इलेक्ट्रिकल इनर्जी र म्याग्नेटमा भएको म्याग्नेटिजम के हो भनेर त्यसको बारेमा थोरै इन्ट्रोडक्सन हेरौँ। Electrical energy. Electrical energy is defined as the source of energy that is possessed by change of electron in bodies. भाइ बहिनीहरू, इलेक्ट्रिकल इनर्जी भनेको कुनै पनि बडीमा इलेक्ट्रोनको फ्लोले गर्दा त्यो इलेक्ट्रोनहरू चाहिँ पास भयो भने जुन इनर्जीको सोर्स क्रिएट हुन्छ, हामी त्यसलाई इलेक्ट्रिकल इनर्जी भन्छौँ। यो इलेक्ट्रिकल इनर्जी चाहिँ हामीले कुनै तारमा करेन्ट पठायौँ भने त्यो तारमा चाहिँ एकदमै सानो सानो एटमहरू चाहिँ एकदमै कसिएर बसेको हुन्छ भने हामीले इलेक्ट्रिसिटी पठाइसकेपछि एउटाले अर्कोलाई ठोक्छ, अर्कोले इलेक्ट्रिसिटीको इलेक्ट्रोनको रूपमा जान्छ होइन। इलेक्ट्रोन नेगेटिभ चार्ज पार्टिकल हो। त्यो इलेक्ट्रोन गइसकेपछि एउटा एटमले अर्को एटमलाई, अर्को एटमले अर्को एटमलाई ठोकिसकेपछि चाहिँ त्यो जुन फ्लो हुन्छ, इलेक्ट्रोनको फ्लोले गर्दाखेरि जुन इनर्जी क्रिएट हुन्छ, हामी त्यसलाई चाहिँ इलेक्ट्रिकल इनर्जी भन्छौँ। भाइ बहिनीहरू, when it possessed by electron or when it possessed due to the flow of electron is called current electricity। है भाइ बहिनीहरू, करेन्ट इलेक्ट्रिसिटीको इम्पोर्टेन्स होइन, यो कति युजफुल छ भन्ने कुरा हामीलाई थाहा छ। हाम्रो घर, अफिस अनि स्कुल होइन, सबै ठाउँमा, कल कारखाना एक्स्ट्रा यो ठाउँहरूमा चाहिँ इलेक्ट्रिसिटी चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। सो इट इज भेरी युजफुल इन आवर डेली लाइफ। भाइ बहिनीहरू, यसै प्याराग्राफमा हामीले म्याग्नेटिजमको पनि सुरुवात गरेका छौँ। म्याग्नेटिजम इज म्याग्नेटिक प्रपर्टी अफ अ बडी द्याट इज फाउन्ड इन म्याग्नेट। है, कुनै पनि म्याग्नेटमा भएको जुन म्याग्नेटिक प्रपर्टी छ, भाइ बहिनीहरूले म्याग्नेटमा के बुझौँ भने म्याग्नेट भनेको एउटा इनर्जीको सोर्स नै हो। म्याग्नेट पनि त्यो म्याग्नेटले हामीलाई कुनै एउटा ठाउँमा राखिदियौँ भने र त्यसको चारैतिर त्यसले अट्र्याक्ट गर्न मिल्ने है फलामहरू, आइरनहरू, कपरहरू यस्तो कुराहरू राख्यो भने त्यसले आफ्नो जुन क्राइटेरिया हुन्छ, आफ्नो जुन त्यसको फिल्ड हुन्छ, त्यो फिल्डमा भएकालाई चाहिँ आफूतिर अट्र्याक्ट गर्छ। हो, त्यो म्याग्नेटमा भएको त्यस्तो प्रपर्टीलाई चाहिँ हामी म्याग्नेटिक प्रपर्टिज भन्छौँ। र यो जुन म्याग्नेटिजम छ, यो म्याग्नेटिजम चाहिँ हामीले इलेक्ट्रिकल इनर्जीबाट पनि चेन्ज गर्न सक्छौँ। भाइ बहिनीहरू, इलेक्ट्रिकल इनर्जी इज अल्सो क्यान चेन्ज इन्टु म्याग्नेटिक इनर्जी। सो अब जुन हामीले यो करेन्ट इलेक्ट्रिसिटीको कुरा गऱ्यौँ, भाइ बहिनीहरू, हामी यसको इफेक्टहरू हेरौँ। इफेक्ट अफ इलेक्ट्रिक करेन्ट। अब यो इफेक्ट अफ इलेक्ट्रिक करेन्ट भन्ने बित्तिकै के बुझ्ने भने अब इलेक्ट्रिक करेन्ट जुन छ, इलेक्ट्रिसिटी जुन छ, त्यो इलेक्ट्रिसिटीलाई चाहिँ हामीले अरू कुन कुन फर्ममा चेन्ज गर्न सक्छौँ त है? चेन्ज होइन, ट्रान्सफर है। हामीले चाहिँ इनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोइड बट इट क्यान ट्रान्सफर्म फ्रम वान फर्म टु एनोदर फर्म हो भने इलेक्ट्रिसिटीलाई हामीले यही रुल युज गरेर चाहिँ यो इलेक्ट्रिसिटीलाई चाहिँ अरू कुन कुन इनर्जीमा चाहिँ चेन्ज गर्न सक्छौँ, त्यो कुरा चाहिँ हामीले अब बुझ्नुपर्छ। एउटा छ हिटिङ इफेक्ट होइन, हिट इनर्जीमा, अर्को छ लाइट इनर्जीमा, अर्को म्याग्नेटिक इफेक्टमा, र लास्ट वान केमिकल इफेक्ट। बट क्लास 10 है, क्लास 10 मा हामी ओन्ली 3 हिटिङ इफेक्ट, लाइटिङ इफेक्ट एन्ड म्याग्नेटिक इफेक्ट, आई मिन इलेक्ट्रिसिटीलाई चाहिँ हामी क्लास 10 मा चाहिँ हिट इनर्जी, लाइट इनर्जी र म्याग्नेटिक इनर्जी यो इफेक्टहरूको बारेमा अध्ययन गर्नेछौँ। र केमिकल इफेक्ट चाहिँ हामीले क्लास 10 मा पर्दैन, किनकि हामीले यो क्लास 9 मा अलरेडी छलफल गरिसकेका छौँ। भाइ बहिनीहरू, सुरु गरौँ। नम्बर 1, हिटिङ इफेक्ट। अब हिटिङ इफेक्ट भनेको हामीले अलरेडी पनि भन्यौँ, इलेक्ट्रिसिटीलाई चाहिँ हिटमा पास गर्नु के है। सुरु गरौँ। When an electric current passes through some electrical appliance है, APPLIANC यो भाइ बहिनीहरू ट्रिपल AP भएछ। यो हामीले सम इलेक्ट्रिकल अप्लायन्स है, सम इलेक्ट्रिकल इन्स्ट्रुमेन्ट है, सबै होइन,
त्यस्ता त्यो इलेक्ट्रिसिटीलाई चाहिँ हिटमा ट्रान्सफर गर्न सक्ने गरी बनाएका है हो त्यस्ता अप्लायन्सहरूमा चाहिँ हामीले इलेक्ट्रिक करेन्ट पास गऱ्यौँ भने दे चेन्ज इलेक्ट्रिकल इनर्जी इन्टु हिट इनर्जी हो दिस इज कल्ड हिटिङ इफेक्ट अफ एन इलेक्ट्रिकल इनर्जी हो यसलाई चाहिँ हामी हिटिङ इफेक्ट भन्छौँ है भनेको हामीले चाहिँ इन्स्ट्रुमेन्टहरू त्यस्ता इन्स्ट्रुमेन्ट जसले चाहिँ इलेक्ट्रिसिटीलाई चाहिँ हिटमा चेन्ज गर्नका लागि बनाइएका छन् होइन जस्तै इलेक्ट्रिक हिटर इलेक्ट्रिक आइरन होइन इलेक्ट्रिक केतल पनि हुन्छ यस्ता इन्स्ट्रुमेन्टहरूमा चाहिँ हामीले इलेक्ट्रिसिटी पास गऱ्यौँ भने त्यो इनर्जी हिट इनर्जीमा चेन्ज हुन्छ हामी त्यसलाई के भन्छौँ हिटिङ इफेक्ट अफ इलेक्ट्रिसिटी भाइ बहिनीहरू नम्बर 2 मा जाउँ लाइटिङ इफेक्ट सेम हो यसमा पनि हामीले भाइ बहिनीहरूलाई पढ्न सजिलो होस् भनेर सेम ल्याङ्ग्वेजमा लेखेका छौँ वेन एन इलेक्ट्रिक करेन्ट पासेस थ्रु सम इलेक्ट्रिकल अप्लायन्स है हो त्यस्ता इलेक्ट्रिकल इन्स्ट्रुमेन्टहरू त्यस्ता इलेक्ट्रिकल अप्लायन्सहरू जो चाहिँ इलेक्ट्रिसिटीलाई लाइटमा चेन्ज गर्न क्यापेबल छन् हो त्यस्तो इन्स्ट्रुमेन्टहरूमा चाहिँ हामीले इलेक्ट्रिसिटी पास गऱ्यौँ भने द चेन्ज इलेक्ट्रिकल इनर्जी इन्टु लाइट इनर्जी है हो त्यो इलेक्ट्रिकल इनर्जी चाहिँ लाइट इनर्जीमा चेन्ज हुन्छ दिस इज कल्ड लाइटिङ इफेक्ट अफ एन इलेक्ट्रिक करेन्ट र त्यसलाई चाहिँ हामी लाइटिङ इफेक्ट अफ इलेक्ट्रिक करेन्ट भन्छौँ इक्जाम्पलको लागि भाइ बहिनीहरू फिलामेन्ट फ्लोरेसेन्ट ल्याम्प है अब नम्बर 3 मा छ हाम्रो म्याग्नेटिक इफेक्ट बिफोर द्याट हामी यो च्याप्टरमा चाहिँ म्याग्नेटिजमको बारेमा चाहिँ ब्रिफली पढ्नेछौँ त्योभन्दा पहिले थोरै डिसी करेन्ट र एसी करेन्ट भाइ बहिनीहरू डिसी एन्ड एसी भनेको डक्टर र अकाउन्टेन्ट होइन है डिसी भनेको चाहिँ डाइरेक्ट करेन्ट हो अनि एसी भनेको चाहिँ अल्टरनेटिङ करेन्ट हो अब यसलाई कसरी बुझ्ने त डाइरेक्ट करेन्ट अल्टरनेटिभ करेन्ट पनि दुई किसिमको हुन्छ र भन्ने भाइ बहिनीहरूलाई लाग्ला हामी भाइ बहिनीहरूलाई क्लियरली सम्झाउँछौँ यहाँ हेर्न सक्नुहुन्छ द करेन्ट विच अलवेज फलो इन द सेम डिरेक्सन इज कल्ड डाइरेक्ट करेन्ट है सेम डिरेक्सन अब कस्तो सेम डिरेक्सन भन्ने होला भाइ बहिनीहरूलाई हामीले इलेक्ट्रिसिटीलाई चाहिँ अलाउ गऱ्यौँ भने त्यसलाई चाहिँ अब कुनै तारमा होइन कुनै हुन्छ हाम्रो सोर्सबाट चाहिँ त्यसलाई पास गऱ्यौँ भने त्यसले पर सेकेन्ड यानि कि सर्टेन इन्टरभल पछि चाहिँ आफ्नो डिरेक्सनलाई आफ्नो म्याग्निच्युडलाई चेन्ज गर्दैन एउटै दिशामा बहिरहन्छ होइन इन द सेम डिरेक्सन इज कल्ड डाइरेक्ट करेन्ट जस्तै अब यो ब्याट्री भयो यो डाइनामो भयो होइन यो चाहिँ डाइरेक्ट करेन्टको सोर्स हो इट फलोज फ्रम पोजिटिभ टर्मिनल अफ अ सेल टु इट्स नेगेटिभ टर्मिनल है भाइ बहिनीहरू यो पोजिटिभ टर्मिनलबाट नेगेटिभ टर्मिनल मिन्स हामीले चाहिँ इलेक्ट्रिसिटी होइन डाइरेक्ट करेन्टको इलेक्ट्रिसिटीलाई चाहिँ स्विच अन गऱ्यौँ भने हामीले त्यो इलेक्ट्रिसिटी पास गर्न अलाउ गऱ्यौँ भने यो चाहिँ पोजिटिभ टर्मिनल हुँदै नेगेटिभ टर्मिनल आउँछ भनेको है अब नेक्स्टमा एसी करेन्टको बारेमा पनि बुझौँ द करेन्ट विच चेन्ज इट्स डिरेक्सन है विच चेन्ज इट्स डिरेक्सन एट रेगुलर इन्टरभल ठिक अपोजिट अब यो रेगुलर इन्टरभल भनेको भाइ बहिनीहरू 1 मिनट 2 मिनट 3 मिनट 1 आवर होइन पर सेकेन्ड आफ्नो डिरेक्सनलाई चाहिँ चेन्ज गरिरहन्छ यो होइन एसी करेन्टले सो इट्स डेन्जर यसमा चाहिँ के हुन्छ यसले चाहिँ यसमा पोलारिटी जुन हुन्छ हाई होइन हामीले कसरी कुन फ्रिक्वेन्सीमा छोडिरहेका छौँ त्यो किसिमले चाहिँ अल्टरनेटिङ करेन्टमा चाहिँ म्याग्निच्युड पनि डिरेक्सन पनि पर सेकेन्ड चेन्ज भइरहेको हुन्छ हाम्रो देशमा कुरा गर्ने हो भने हाम्रो होममा चाहिँ घरमा चाहिँ हामीले फ्रिक्वेन्सी 50 हर्ज है 50 हर्जको इलेक्ट्रिसिटी चाहिँ हामीले युज गर्छौँ र यसको यो 50 हर्ज भनेको के हो भने यसको मतलब इट मिन्स भाइ बहिनीहरू यो इट मिन्स हो यहाँनिर यो इट मिन्स हो भाइ बहिनीहरूले सच्याउनु होला इट मिन्स द पोलारिटी अफ द एसी चेन्ज 50 टाइम्स इन 1 सेकेन्ड है त्यो करेन्ट चाहिँ हाम्रो घरमा पास गरेको करेन्ट चाहिँ 1 सेकेन्डमा 50 चोटि चाहिँ आफ्नो पोलारिटीलाई चेन्ज गर्छ हो त्यस्तो करेन्ट हामी चाहिँ अल्टरनेटिङ करेन्ट हो र यो अल्टरनेटिङ करेन्टको मेन सोर्स भनेको चाहिँ द सोर्स अफ एन एसी इज एसी जेनेरेटर है भाइ बहिनीहरू यसको मेन सोर्स भनेको हाम्रो एसी जेनेरेटर हो भाइ बहिनीहरू अब हामी अगाडि आउँदा हाम्रो क्लास 10 मा चाहिँ जेनेरेटर र डाइनामोको बारेमा दिएको छ हामी थोरै यो इन्ट्रोडक्सन हेरौँ जेनेरेटर अर डाइनामो कन्भर्ट मेकानिकल इनर्जी इन्टु इलेक्ट्रिकल इनर्जी यो जुन हाम्रो मेकानिकल इनर्जी हुन्छ त्यसलाई चाहिँ यो जेनेरेटर र डाइनामोले चाहिँ इलेक्ट्रिकल इनर्जीमा चेन्ज गर्छ भाइ बहिनीहरू द जेनेरेटर इज युज टु प्रड्युस ट्रिमेन्डस क्वान्टिटी अफ इलेक्ट्रिकल इनर्जी बिङ कन्ज्युम इन टुडेज वर्ल्ड है भाइ बहिनीहरू यो जेनेरेटर र यो डाइनामोहरूले चाहिँ हामीलाई
हैन हामीलाई आवश्यकता अनुसार चाहिँ अहिलेको यो जुन वर्तमान समयमा चाहिँ विश्वमा जुन इलेक्ट्रिसिटी हैन जुन हाम्रो यो इलेक्ट्रिसिटीको सोर्सहरू चाहिरहेको छ त्यो सोर्स हैन त्यो इनर्जी चाहिँ जेनेरेटर डायनामोको युज गरेर चाहिँ हामीले निकाल्न सक्छौँ भाइ बहिनीहरू। अब हामी यसको कन्स्ट्रक्सन वर्किङ यसको फिगरहरूको बारेमा हामी हेर्छौँ भाइ बहिनीहरू। अब हामी यसको कन्स्ट्रक्सनमा जाउँ। अब कन्स्ट्रक्सनको यो CONSTRUCTION हो भाइ बहिनीहरूले सच्याउनु होला। यसको कन्स्ट्रक्सनको कुरा गर्ने हो भने हामी अहिले फिगर पनि देखाउँछौँ भाइ बहिनीहरूले यसलाई कपीमा राम्रोसँग नोट गर्नुहोस्। हामीले फिगर र यो हाम्रो नोटलाई चाहिँ सँगै नराख्नुको कारण चाहिँ भाइ बहिनीहरूले चाहिँ एकदमै ध्यान दिएर यो नोटलाई हेरुन् र त्यो यो नोट याद भइसकेपछि चाहिँ फिगर हेर्दाखेरि राम्रोसँग बुझियोस् भनेर चाहिँ हामीले यस्तो गरेका छौँ। यो जेनेरेटर इज बेस्ड अन द प्रिन्सिपल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। भाइ बहिनीहरू यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा चाहिँ गल्भानोमिटरहरू कन्डक्टरहरू हैन हामीले चाहिँ विभिन्न यो म्याग्नेटहरू युज गरेर चाहिँ एउटा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन फिक्स गर्छौँ। त्यो इलेक्ट्रोम्याग्नेटिककै प्रिन्सिपलमा हैन त्यो जसरी त्यो इलेक्ट्रोम्याग्नेटिकले काम गर्छ त्यो प्रिन्सिपलमा नै जेनेरेटर पनि बनाइएको हुन्छ। अनि यसमा इट कन्सिस्ट अफ अ पर्मानेन्ट म्याग्नेट बिट्विन नर्थ एन्ड साउथ पोल। यो एकदमै ध्यान दिएर सुन भाइ बहिनीहरू। यो फिगर हामीले तपाईँहरूकै किताबको फिगरलाई लिएको छौँ सजिलो होस् भनेर। यो चाहिँ अहिले तपाईँहरूले यो कन्स्ट्रक्सनको नोटलाई राम्रोसँग बुझ्नुभयो भने फिगर हेर्दाखेरि बुझ्न सजिलो हुन्छ। इट कन्सिस्ट अफ अ पर्मानेन्ट म्याग्नेट है पर्मानेन्ट म्याग्नेट बिट्विन नर्थ एन्ड साउथ पोल। यो नर्थ एन्ड साउथ पोल कहाँ रहेछ भनेर क्युरियोसिटी राख्नुहोस्। फिगर हेर्ने बित्तिकै सबै कुराहरू क्लियर हुन्छ। अनि द आर्मेचर कन्सिस्ट अफ अ रेक्ट्याङ्गुलर कोइल अफ इन्सुलेटेड कपर वायर हैन ओन्ड इन अ सफ्ट आइरन कोर। भाइ बहिनीहरू यहाँ WOND हो ओन्ड इन अ सफ्ट आइरन। त्यहाँ एउटा सफ्ट आइरन कोरमा चाहिँ यो आर्मेचर भनेको चाहिँ हामी यो पर्मानेन्ट म्याग्नेटका यो जुन यो जुन रेक्ट्याङ्गुलर एउटा हाम्रो जुन रेक्ट्याङ्गुलर आर्मेचरहरू हाम्रो हैन कोइल रेक्ट्याङ्गुलर कोइलहरू छ त्यो कोइलको त्यसलाई चाहिँ हामी त्यसको साइडका हैन त्यो पार्टहरूलाई चाहिँ आर्मेचर भनेर भन्छौँ। यो चाहिँ कपर वायरले चाहिँ हैन त्यो सफ्ट आइरन कोरमा चाहिँ ओन गरिएको हुन्छ भनेको त्यहाँ चाहिँ राखिएको हुन्छ। अनि इट इज क्यापेबल अफ रोटेसन अबाउट एन एक्सिस परपेन्डिकुलर टु अ युनिफर्म म्याग्नेटिक फिल्ड प्रोड्युस बाई एन इलेक्ट्रोम्याग्नेट। यसले चाहिँ इलेक्ट्रोम्याग्नेट हैन इलेक्ट्रोम्याग्नेटिक फोर्स चाहिँ प्रोड्युस गरेर चाहिँ त्यो म्याग्नेटिक फिल्डमा चाहिँ परपेन्डिकुलर रोटेट गर्ने गरी बनाइएको हुन्छ। अनि द इन्ड अफ द कोइल आर कनेक्टेड टु द कपर रिङ विच मेजर द इन्ड्युस EMF। अनि अब हामी फिगर हेरेपछि भाइ बहिनीहरूलाई कम्प्लिटली हुन्छ यसमा यो त्यो जुन हाम्रो द इन्ड अफ द कोइल आर भन्ने है जुन हाम्रो यो हैन इन्सुलेटेड कपर वायर जुन छ हैन त्यो वायरका त्यो पछाडि जुन रेक्ट्याङ्गुलर कोइल बनाएको छ त्यो कोइल चाहिँ है कपर रिङको चाहिँ इनमा लगेर जोडिएको हुन्छ। किनभने त्यसले चाहिँ अब यहाँबाट त हामीलाई इनर्जी प्रड्युस हुनेवाला छ भने त्यो इनर्जीलाई हामीले मेजर गर्नलाई चाहिँ हैन कपर रिङमा चाहिँ त्यो कोइललाई लगेर कनेक्ट इन्डमा लगेर है लास्टमा लगेर चाहिँ कनेक्ट गरिएको हुन्छ। भाइ बहिनीहरू यो तपाईँहरूकै किताबको फिगर हो यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले हेर्नुहोस् यो ABCD है यो एउटा हाम्रो रेक्ट्याङ्गुलर कोइल हो ABCD एउटा रेक्ट्याङ्गुलर कोइल हो हैन। यो जुन यो नर्थ र साउथ पोलमा चाहिँ दुईवटा नोट याद गर्नु होला अगाडि हाम्रो जुन कन्स्ट्रक्सनको नोट बताएका छौँ भाइ बहिनीहरूलाई। यो NNS हैन यो नर्थ र साउथमा चाहिँ दुईवटा पर्मानेन्ट म्याग्नेटहरू भए र यो जुन यो छ यो बिचको यो लाइन भनेको चाहिँ एउटा के हो त कोइलको चाहिँ यो एक्स हैन यो जुन यो XY जुन छ यो लाइन चाहिँ हैन यो रेक्ट्याङ्गुलर कोइलको इनमा लगेर कनेक्ट यो इनमा लगेर कनेक्ट गरिएको हुन्छ। किनभने यहाँबाट चाहिँ हामीलाई EMF हैन हामीलाई चाहिँ एउटा फोर्स हैन हामीलाई चाहिँ इनर्जी क्रिएट हुन्छ यहाँबाट इन्ड्युस हुन्छ त्यसलाई मेजर गर्नलाई चाहिँ हामीले यहाँ चाहिँ हाम्रो कोइललाई लगेर चाहिँ कनेक्ट गरेका हुन्छौँ हैन भने यो चाहिँ हाम्रो आउटलाइन कन्स्ट्रक्सन मात्रै हो भाइ बहिनीहरू। यो तपाईँहरूको एकता पब्लिकेसनको बुककै फिगर हामीले लिएका छौँ भाइ बहिनीहरू। अब यसले काम कसरी गर्छ त हामी यसको वर्किङ हेरौँ भाइ बहिनीहरू। अब चाहिँ तपाईँहरूले फिगरलाई याद गर्नु पर्यो किनकि हामीले कन्स्ट्रक्सन फिगर र वर्किङलाई अलग अलग गरेर राखेका छौँ। यसको मेन उद्देश्य भनेको भाइ बहिनीहरूलाई चाहिँ आफ्नो कपीमा नोट गरेर चाहिँ राम्रोसँग बुझ्न सजिलो होस् र हामीले एकचोटि तपाईँहरूले यहाँबाट हाम्रो क्लास लिइसकेपछि क्लासमा सरले पढाउँदा भाइ बहिनीहरूलाई एकदमै सजिलो होस् भाइ बहिनीहरू। अब यसले काम त हाम्रो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको प्रिन्सिपलमा काम गर्छ भनेर हामीले भनिसक्यौँ है। भने अब यसको वर्किङ चाहिँ त्यो कसरी हुने रहेछ त्यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनले चाहिँ कसरी काम गर्दो रहेछ भन्ने कुरा यसको वर्किङ हेर्दाखेरि पनि थाहा हुन्छ। यहाँ सुरु गरौँ।
वेन द कोइल एबिसिडी है, हाम्रो त्यो कोइल देखाएका छौँ हामीले फिगरमा होइन, एबिसिडी जुन कोइल देखाएका छौँ हामीले यहाँ हेर्न सक्नुहुन्छ, यो एबिसिडी जुन हामीले कोइल देखाएका छौँ है भाइ बहिनीहरू। फिगरलाई अब चाहिँ तपाईँहरूले आफ्नो दिमागमा याद गर्नुहोला। हामी कन्टिन्यू, हामी वर्किङतिर जान्छौँ। वेन द कोइल एबिसिडी रोटेट इन द म्याग्नेटिक फिल्ड, भाइ बहिनीहरू म्याग्नेटिक फिल्डमा चाहिँ जब त्यो एबिसिडी जुन हामीले एउटा कोइल होइन सपोज गरेका छौँ, अहिले चाहिँ सपोज गरेका छौँ आउटलाइन कन्स्ट्रक्सनमा, तर रियालिटीमा चाहिँ जुन एउटा कोइल हुन्छ त्यो चाहिँ म्याग्नेटिक फिल्डमा रोटेट जब गर्छ, देयर इज चेन्ज इन म्याग्नेटिक लाइन अफ फोर्स है, त्यो चाहिँ म्याग्नेटिक लाइन अफ फोर्समा चाहिँ चेन्ज हुन्छ होइन, त्यो म्याग्नेटले प्रड्युस गर्ने जुन म्याग्नेटिक फोर्सको लाइन छ त्यहाँ चेन्ज हुन्छ र रिजल्ट के हुन्छ भन्दा इन्ड्युस इएमएफ इज प्रड्युस है, इन द, भाइ बहिनीहरू यो एन हो, इन द कोइल है। अनि त्यो कोइलमा चाहिँ होइन, कोइलमा चाहिँ इएमएफ प्रड्युस हुन जान्छ। र हामी इन जेनरल है, मैले अलरेडी पनि भनिसकेँ भाइ बहिनीहरू, त्यो रेक्ट्याङ्गुलर कोइललाई आर्मेचर भन्छौँ भनेर मैले कन्स्ट्रक्सनमा पनि भाइ बहिनीहरूलाई बताइसकेको छु, यहाँ पनि हेर्न सक्नुहुन्छ। इन जेनरल द रेक्ट्याङ्गुलर कोइल इज अल्सो कल आर्मेचर है, र त्यो आर्मेचर चाहिँ इज रोटेड बाई युजिङ एन ओइल इन्जिन अर स्टिम इन्जिन है, त्यहाँ चाहिँ हामी ओइल पनि राख्छौँ होइन, ओइल हामीले त्यो जेनेरेटरमा तेल हालेको त देखेका छौँ, धेरै भाइ बहिनीहरूले पक्कै देखेको छौँ, जेनेरेटरमा तेल युज गर्छौँ होइन, तेलको इन्जिन युज गर्छौँ, स्टिम इन्जिन होइन, बाफको इन्जिन पनि काम गर्छौँ, अर अल्सो युजिङ मेकानिकल इनर्जी अफ द रनिङ। अनि हाइड्रो इलेक्ट्रिसिटी भनेको करेन्ट इलेक्ट्रिसिटी है, हाम्रो जुन विद्युत हुन्छ त्यो विद्युत पनि हामीले जेनेरेटरमा युज गर्न सक्छौँ। र यसको कस्ट चाहिँ क्वाइट स्मल है भाइ बहिनीहरू, यो चाहिँ जेनेरेटर यो क्रिएट गर्न होइन, त्यो गर्न हो जति अलिअलि होइन, हामीले थोरै इलेक्ट्रिसिटी जेनेरेटरको मेसिनहरू इन्जिनहरू ल्याइसकेपछि जसरी हामी क्रिएट गर्छौँ, अनि इलेक्ट्रिसिटी अब्टेन फ्रम देम इज सपोज टु बी भेरी चिप है, भनेको चिप भनेको चाहिँ धेरै सस्तो है, र हामी जेनेरेटरबाट चाहिँ जुन इलेक्ट्रिसिटी पाउँछौँ त्यो इलेक्ट्रिसिटी चाहिँ हामीलाई एकदमै सस्तोमा चाहिँ हामीले पाउन सक्छौँ। भाइ बहिनीहरू जेनेरेटरको चाहिँ हाम्रो कन्स्ट्रक्सन वर्किङको कुराहरू फिगरको कुराहरू भइसकेपछि अब हामीले त्यहाँबाट जुन इनर्जी प्रड्युस गर्छौँ त्यो इनर्जीलाई चाहिँ कसरी चाहिँ इन्क्रिज गर्न सक्छौँ होइन, हो बाई इन्क्रिजिङ द नम्बर अफ टर्न है, नम्बर अफ टर्न इन द कोइल। हामीले चाहिँ त्यहाँ हाम्रो जुन होइन इन्सुलेटेड कपर वायरको जुन कोइलहरू बनाएका छौँ त्यो कोइललाई चाहिँ त्यो नम्बरलाई इन्क्रिज गरेर होइन, बाई इन्क्रिजिङ स्ट्रेन्थ अफ म्याग्नेटिक फिल्ड अफकोर्स होइन, म्याग्नेटिक फिल्डलाई चाहिँ हामीले इन्क्रिज गऱ्यौँ भने, अनि अर्कोमा बाई इन्क्रिजिङ द स्पिड अफ रोटेसन अफ द कोइल, अनि हामीले चाहिँ होइन त्यो कोइलको चाहिँ रोटेसन स्पिडलाई चाहिँ इन्क्रिज गर्नु पऱ्यो। त्यसको लागि चाहिँ अब होइन अरू इन्जिनहरू ओइल इन्जिन राम्रो हुनु पर्ला, या स्टिम इन्जिन गरेका छौँ भने स्टिम इन्जिन होइन, इलेक्ट्रिसिटी युज गरेका छौँ भने राम्रो फ्रिक्वेन्सीको होइन इलेक्ट्रिसिटी छोड्नु पर्ला, हो हामीले चाहिँ त्यो कोइलको रोटेसनलाई चाहिँ इन्क्रिज गर्नु पऱ्यो। अनि बाई डिक्रिजिङ द डिस्टेन्स बिट्विन द कोइल एन्ड म्याग्नेट, जुन नर्थ एन्ड साउथ पोलमा म्याग्नेट युज गरिएको छ र बिचमा जुन कोइल छ त्यो कोइल र हामीले त्यो म्याग्नेटको बिचको चाहिँ डिस्टेन्सलाई कम गर्नु पर्यो भाइ बहिनीहरू। अब हामी यही जेनेरेटर र डाइनामोमा चाहिँ हामी बाइसाइकलमा युज गरिएको होइन, हाम्रो मोटरसाइकलहरूमा युज गरेको डाइनामोको बारेमा थोरै हेर्छौँ। हाम्रो सिलेबसमा दिएको जुन डाइनामो छ भाइ बहिनीहरू, म भाइ बहिनीहरूलाई एकैछिनमा फिगर देखाउँछु। त्यो डाइनामो चाहिँ पुरानो डाइनामो हो, अहिले चाहिँ त्यति धेरै प्रयोगमा आउँदैन, तर हाम्रो सिलेबसमा भएको कारणले गर्दा अहिले पनि हामी त्यही डाइनामोलाई पढ्छौँ। दिस डाइनामो वर्क इन द सेम प्रिन्सिपल अफ जेनेरेटर है, जेनेरेटरले जसरी काम गर्छ त्यसै गरी बाइसाइकलमा युज गरिएको डाइनामोले पनि काम गर्ने हो। इट कन्सिस्ट अफ अ पर्मानेन्ट म्याग्नेट, भाइ बहिनीहरू यसमा पनि पर्मानेन्ट म्याग्नेट एन्ड कोइल अफ कपर वायर है, कोइल अफ कपर वायर ओन्ड, भाइ बहिनीहरू एकदम क्षमा चाहन्छु, WOND ओन्ड है, राखिएको बेरिएको, ओन्ड इन सफ्ट आइरन कोर हो। यो जेनेरेटरमा जस्तै यसमा पनि चाहिँ पर्मानेन्ट म्याग्नेट र सफ्ट आइरन कोरमा चाहिँ कपर वायर राखिएको हुन्छ। द कोइल केप्ट इन म्याग्नेटिक फिल्ड अफ अ म्याग्नेट एन्ड दिस म्याग्नेट इज कनेक्टेड विथ द क्याप अफ द डाइनामो विथ एक्जेल है, यसको चाहिँ जुन हाम्रो यो डाइनामोको क्याप हुन्छ त्यो टोपी है, म देखाउँछु, त्यो पाङ्रा जस्तै हुन्छ, अहिले फिगरमा हामी क्लियरली हेर्छौँ। त्यहाँ चाहिँ हामीले कोइल केप्ट इन म्याग्नेटिक फिल्ड होइन, हामीले जुन कोइल हुन्छ त्यसलाई चाहिँ हामीले म्याग्नेटिक फिल्डमा राख्छौँ होइन, र त्यो म्याग्नेटलाई चाहिँ हामीले क्यापमा होइन, त्यो क्यापको एक्जेलसँग चाहिँ कनेक्ट गरेर राख्छौँ, किनकि पाङ्रा घुम्दाखेरि त्यो म्याग्नेट पनि घुम्नु पऱ्यो होइन, रोटेट गर्नु पऱ्यो, हो त्यो कुराहरू अहिले फिगर हेर्दा अरू क्लियर हुन्छ। यता हेरौँ भाइ बहिनीहरू, अब वर्किङमा हेरौँ।
वेन द व्हील अफ द बाइसाइकल रोटेट है, BYCYCLE भाइ बहिनीहरू, BYCYCLE बाइसाइकल है। यो बाइसाइकलको पाङ्ग्रा जब रोटेट हुन्छ है, रोटेट हुन्छ पाङ्ग्रा, इट कजेज द क्याप अफ द डाइनामो टु रोटेट विच कजेज पर्मानेन्ट म्याग्नेट अल्सो रोटेट। जब बाइसाइकलका पाङ्ग्रा घुम्छन् तब चाहिँ त्यो होइन हाम्रो डाइनामोको क्याप घुम्छ, टोपी है, टोपी अहिले बुझाउँछु भाइ बहिनीहरूलाई फिगर हेरेर। त्यो क्याप घुम्छ, त्यो क्याप घुमिसकेपछि म्याग्नेट पनि घुम्छ भित्र। पर्मानेन्ट म्याग्नेट घुमिसकेपछि म्याग्नेटिक लाइन है, म्याग्नेटिक फोर्स होइन, म्याग्नेटिक लाइन्स अफ फोर्समा चाहिँ चेन्ज आउने भयो। त्यो चेन्ज आएपछि अफकोर्स जेनेरेटर जस्तै प्रिन्सिपल छ यहाँ पनि, इएमएफ इन्ड्युस हुन्छ होइन। इएमएफ इन्ड्युस भइसकेपछि चाहिँ हामी जब बाइसाइकल स्टार्ट गर्छौँ त्यो चाहिँ हाम्रो बाइसाइकलको बत्ती स्टार्ट, बल्ब चाहिँ जल्न सुरु हुन्छ, ग्लो हुन्छ होइन। र यो कस्तो नेचरमा हुन्छ भाइ बहिनीहरू, यो चाहिँ डाइरेक्ट करेन्टको नेचरमा हुन्छ। अब यसको फिगर हेरौँ भाइ बहिनीहरू। यहाँ हो क्याप भनेको यो क्याप हेर्न सक्नुहुन्छ। एउटा सामान्य तरिकाले हामीले तपाईँको यो स्टुडेन्ट पब्लिकेसनको बुकबाट यो फिगर लिएका छौँ। अनि यो एक्जेल भनेको चाहिँ यो होइन, यो एउटा डन्डी जस्तै होइन, यो म्याग्नेट होइन, म्याग्नेटमा अनि यो चाहिँ जुन क्याप छ, किनकि पाङ्ग्रा घुम्दाखेरि जब पाङ्ग्रा घुम्छ होइन, पाङ्ग्रा घुम्दाखेरि चाहिँ हाम्रो अनि यो म्याग्नेटलाई पनि घुमाउनु पऱ्यो। म्याग्नेटलाई घुमाउँदा पाङ्ग्रा क्याप घुम्छ पाङ्ग्रासँगै, पाङ्ग्रा घुमेपछि भित्र यो एक्जेलको मद्दतले चाहिँ यो म्याग्नेट पनि घुम्छ। र कजेज के हुन्छ भने यो म्याग्नेटिक लाइन्स अफ फोर्स होइन, जुन यो म्याग्नेटिक लाइन्स अफ फोर्स छन् भाइ बहिनीहरू, यो बुझ्नलाई मात्रै, म्याग्नेटिक लाइन्स अफ फोर्स हुन्छ त्यो त्यसमा चेन्ज आउँछ। त्यो चेन्ज आइसकेपछि चाहिँ के हुन्छ भन्दा, त्यो चेन्ज आइसकेपछि चाहिँ हाम्रो इएमएफ इन्ड्युस हुन्छ र इएमएफ इन्ड्युस भइसकेपछि लाइट जल्छ भाइ बहिनीहरू। अब अगाडि हेरौँ। अब भाइ बहिनीहरू हाम्रो क्लास 10 को सिलेबसमा दिएको इलेक्ट्रिकल डिभाइस होइन, चार्जर है, जुन चार्जर चाहिँ हाम्रो यो मोबाइल ल्यापटपको जिन्दगी हो होइन, हामी सबैले चार्जर युज गर्छौँ है, हामी सबैले चार्जर युज गर्छौँ। अब यो चार्जरमा हेरौँ भाइ बहिनीहरू, तपाईँको सिलेबसमै भएको कुरा हो। यो जेनेरेटर र डाइनामो पछि चार्जरमा, चार्जर आर युज इन मेनी इलेक्ट्रिकल डिभाइस। भाइ बहिनीहरूले चाहिँ यसमा बुझ्नुपर्ने कुरा भनेको चार्जरको युज कहाँ हुन्छ होइन, त्यो कुराहरू हेरौँ। चार्जर आर युज इन मेनी इलेक्ट्रिकल डिभाइस देयर होइन, फर देयर लाइफ, तिनीहरूको जिन्दगीको लागि है। आई मिन ब्याट्री इज द लाइफ अफ मोबाइल, ल्यापटप, रेडियो एक्सेट्रा होइन। हामीले युज गर्ने मोबाइलहरू, ल्यापटपहरू, रेडियोहरूमा ब्याट्री नभएर चल्छ त चल्दैन। द ब्याट्रिज निड टु चार्ज आफ्टर सर्टेन टाइम। यो सर्टेन टाइम भनेको कसैको ब्याट्री 2 घन्टा टिकाउला, कसैको 1 घन्टा टिकाउला होइन। रेडियोमा युज गर्ने सेल ब्याट्रीहरू 1 महिनालाई टिक्ला अहिले हामीले कसरी युज गर्छौँ हो, त्यो सर्टेन टाइमपछि हामीले चाहिँ त्यसलाई चार्ज गर्नुपर्ने हुन्छ, चेन्ज गर्नुपर्ने हुन्छ होइन। द इलेक्ट्रिकल डिभाइस विच इज युज फर ब्याट्री चार्ज इज कल्ड चार्जर। चार्जर होइन, जुन हामीले त्यो इलेक्ट्रिकल डिभाइसहरूलाई चाहिँ चार्ज गर्नलाई युज गर्ने जुन होइन मेटेरियल छ, इन्स्ट्रुमेन्ट छ, हामी त्यसलाई चाहिँ हामी के भन्छौँ, चार्जर भन्छौँ। चार्जर चेन्ज सप्लाइड एसी इन्टु डिसी है भाइ बहिनीहरू। यो चार्जरले चाहिँ हामी जस्तै विद्युतबाट होइन, अल्टरनेटिङ करेन्टबाट चाहिँ हामीले चार्ज लायौँ भने चाहिँ त्यसलाई डाइरेक्ट करेन्टमा स्टोर गर्छ इन द ब्याट्रिज है, ब्याट्रिजमा होइन। तर हामीले त्यहाँबाट छोडिसकेपछि फेरि एसीमै ट्रान्सफर हुन्छ है भाइ बहिनीहरू यो। सो इट इज अल्सो कल्ड रिचार्जर। यसलाई हामी यो चार्जरलाई रिचार्जर पनि भन्छौँ। वी आर युज डिफ्रेन्ट टाइप अफ चार्जर लाइक मोबाइल चार्जर, ल्यापटप चार्जर है एक्सेट्रा। भाइ बहिनीहरू चार्जरमा हामीले जान्नुपर्ने कुरा भनेको यति नै हो। भाइ बहिनीहरूले नोट गरेर यो नोटलाई राम्रोसँग याद गर्नु होला। अब अगाडि बढौँ, इन्भर्टर। भाइ बहिनीहरू यो पनि तपाईँको एउटा इलेक्ट्रिकल डिभाइस हो। तपाईँहरूकै कक्षामा, तपाईँहरूकै क्लास 10 को सिलेबसमा दिएको इन्भर्टरको बारेमा हेरौँ। एन इन्भर्टर इज अ डिभाइस विच कन्भर्ट डाइरेक्ट करेन्ट इन्टु अल्टरनेटिङ करेन्ट। यसले चाहिँ हाम्रो डाइरेक्ट करेन्टलाई चाहिँ अल्टरनेटिङ करेन्टमा चेन्ज गर्छ, कन्भर्ट गर्छ है। द इनपुट डाइरेक्ट करेन्ट इन इन्भर्टर मे कम फ्रम सोलर प्यानल, PANNEL, सरी भाइ बहिनीहरू, PANNEL है, प्यानल है। यसले चाहिँ यो हामी डाइरेक्ट करेन्टको मेन सोर्स भनेको चाहिँ सोलर प्यानलहरू, सोलरका पाताहरू। हाम्रो घरमा चाहिँ विद्युत आउनुभन्दा अगाडि, इलेक्ट्रिसिटी आउनुभन्दा अगाडि चाहिँ हामीले सोलर युज गर्थ्यौँ नि होइन, हो त्यहाँबाट चाहिँ डाइरेक्ट करेन्ट आउँछ। इट इज भेरी पपुलर इन आवर डेली लाइफ। यो इन्भर्टर पनि हाम्रो डेली लाइफमा चाहिँ एकदमै पपुलर छ होइन, एकदमै युजफुल छ भनेको, पपुलर भनेको फेमस छ, भाइरल छ होइन, राजेश हमाल, निखिल उप्रेती जस्तो नभएर यो चाहिँ हाम्रो दैनिक जीवनमा चाहिँ उपयोगी छ भनेको है। द इन्स्ट्रुमेन्ट
चेन्जिङ द फलोइङ एसी इन्टु डिसी एन्ड स्टोर इन ब्याट्री कनेक्टेड इन इट है। हामीले अगाडि चार्जरमा पढे जस्तै चार्जरको काम के हो भन्दाखेरि होइन एसीलाई डाइरेक्टमा चाहिँ होइन स्टोर गर्ने कुनै त्यसको कहाँ चाहिँ आवश्यक छ हो। यो इन्भर्टरमा पनि के हुन्छ भने जब हामीले चाहिँ यसमा एसी होइन फ्लो गर्छौँ, एसी करेन्ट पठाउँछौँ, त्यसले चाहिँ त्यसमा भएको ब्याट्रीमा चाहिँ डिसी करेन्ट चाहिँ स्टोर गर्छ है, स्टोर गर्छ। तर आई मिन जब वेन द सप्लाई इज कट अफ है, हामीले चाहिँ त्यो ब्याट्रीमा जुन होइन पावर पठाइरहेछौँ त्यसलाई कट अफ गरिदियो भने द स्टोर डाइरेक्ट करेन्ट है, द स्टोर डाइरेक्ट करेन्ट इन द ब्याट्री चेन्ज इन्टु एसी बाई द इन्स्ट्रुमेन्ट है। त्यो इन्भर्टरमा राखिएको इन्स्ट्रुमेन्टको मद्दतले हामीले चाहिँ लाइनलाई काटिसकेपछि चाहिँ त्यो डाइरेक्ट करेन्ट चाहिँ अल्टरनेटिङ करेन्टमा चेन्ज हुन्छ। अनि यो जुन द डिसी पावर इज प्रड्युस बाई सोलर प्यानल इज कन्भर्टेड इन्टु एसी पावर बाई द हेल्प अफ इन्भर्टर। हाम्रो यो इन्भर्टरको मेन काम भनेको होइन यसको मेन प्रपर्टी भनेको चाहिँ सोलर प्यानलले प्रड्युस गरेको डिसी पावर होइन सोलर प्यानलले प्रड्युस गरेको डिसी पावरलाई चाहिँ है यसले चाहिँ सोलर प्यानलले चाहिँ प्रयोग होइन प्रड्युस गरेको डिसी पावरलाई चाहिँ एसीमा कन्भर्ट गर्छ बाई द हेल्प अफ इन्भर्टर। भाइ बहिनीहरू अब हामी अगाडि जान्छौँ। भाइ बहिनीहरू हाम्रो सिलेबसमा जुन इलेक्ट्रोम्याग्नेट छ इट्स अ भेरी इम्पोर्टेन्ट है। इलेक्ट्रोम्याग्नेटको बारेमा चाहिँ एकदमै ध्यान दिएर सुनौँ र हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूले कक्षा कोठामा चाहिँ तपाईँहरूको सरहरूले चाहिँ घरमै इलेक्ट्रोम्याग्नेट बनाउन पनि सिकाउनुहुन्छ। हामीले पनि यहाँ थोरै आइडिया दिनेछौँ त भाइ बहिनीहरूलाई। यसमा पहिला चाहिँ हाम्रो इलेक्ट्रोम्याग्नेटको बारेमा बुझौँ, यसको नोट हेरौँ। वेन सफ्ट आइरन रड इज प्लेस्ड इनसाइड अ सोलेनोइड, भाइ बहिनीहरू एउटा तपाईँ फलामको किला लिनुहोस् है, अनि त्यसलाई चाहिँ बाक्लो गरेर चाहिँ कपरको वायरले घेर्नुहोस् है। भनेको इनसाइड अ सोलेनोइड भनेको त्यो कपर त्यो जुन आइरन होइन आइरनको एउटा किला छ, त्यो किलालाई चाहिँ कपर वायरले घुमाएर पुरै त्यो भित्र बेरेर राख्नुभयो भने फिगरमा दिए जस्तो है त्यो चाहिँ तपाईँको सोलेनोइडभित्र चाहिँ आइरन रड भयो। एन्ड करेन्ट पास थ्रु द कोइल है। अनि घरमा गर्दाखेरि चाहिँ भाइ बहिनीहरूले चाहिँ एउटामा चाहिँ प्लस अर्कोमा चाहिँ माइनस है, एकदमै ध्यान दिएर करेन्टको ध्यान दिएर चाहिँ एउटा मुखमा चाहिँ प्लस अर्को मुखमा चाहिँ माइनस करेन्टलाई हामीले छोड्यौँ भने थ्रु द कोइल बिकम अ टेम्पररी म्याग्नेट। अनि त्यो केसमा चाहिँ के हुन्छ भन्दा हामीले अनि होइन त्यो केही समय त्यो करेन्टहरू छोडिसकेपछि त्यो जुन इलेक्ट्रोम्याग्नेट होइन जुन सोलेनोइडभित्र चाहिँ आइरन राखेर हामीले जुन कोइल बनाएका छौँ त्यो कोइल चाहिँ केही समयको लागि चाहिँ म्याग्नेटको प्रपर्टी देखाउँछ है, म्याग्नेटको प्रपर्टी देखाउँछ। सच अ टेम्पररी म्याग्नेट इज कल्ड इलेक्ट्रोम्याग्नेट है। जुन यो केही समयको लागि जुन यो टेम्पररी म्याग्नेट बन्यो यो टेम्पररी म्याग्नेट नै इलेक्ट्रोम्याग्नेट हो। भाइ बहिनीहरू एकदमै इम्पोर्टेन्ट छ है। अब यो इलेक्ट्रोम्याग्नेटलाई चाहिँ केले एफेक्ट गर्छ त? फ्याक्टर, एफ भनेको फ्याक्टर है भाइ बहिनीहरू, फ्याक्टर अफेक्टिङ होइन सोर्स होइन सम अफ इलेक्ट्रोम्याग्नेट है। यो चाहिँ तपाईँहरूको इलेक्ट्रोम्याग्नेटलाई चाहिँ केले चाहिँ एफेक्ट गर्छ, त्यसलाई चाहिँ केले एफेक्ट गर्छ भनेर चाहिँ हामीले बनाएको यो थोरै नोटहरू लेखेका छौँ। नम्बर 1मा हेर्न सक्नुहुन्छ नम्बर अफ टर्न इन कोइल है, तपाईँहरूले चाहिँ त्यो कपर वायरलाई चाहिँ कति बाक्लो घुमाउनु भयो। नम्बर 2मा करेन्ट फलोइङ इन कोइल है, त्यो कोइलमा चाहिँ करेन्ट कति होइन कति भोल्टेज लाउनु भयो। लेन्थ अफ ग्याप बिट्विन पोल्स है, पोल्स है। अनि त्यो जुन होइन हामीले चाहिँ त्यो कपर वायर त्यहाँ घुमाउँदाखेरि चाहिँ त्यो युज गर्दाखेरि डिस्टेन्स कति राखेका छन् त्यसलाई डिस्टेन्स धेरै नराख्ने है, एकदम बाक्लो गराउने। अब यहाँ भाइ बहिनीहरू अर्को एकदम इम्पोर्टेन्ट पोइन्ट हेरौँ। स्टिल इज नट युज फर मेकिङ इलेक्ट्रोम्याग्नेट है। हाम्रो जुन स्टिल हुन्छ त्यसलाई चाहिँ हामी इलेक्ट्रोम्याग्नेट बनाउन काम युज गर्दैनौँ, किनभने इट डज नट लोजेज इट्स म्याग्नेटिजम इभन करेन्ट इज स्विच अफ है। यो आइरनलेमा चाहिँ के प्रपर्टी हुन्छ भने हामीले त्यो बटनलाई अफ गरिसकेपछि केही समय टेम्पररी म्याग्नेटको होइन प्रपर्टीहरू गुणहरू चाहिँ देखाउँछ। तर यो स्टिल युज गऱ्यो भने चाहिँ त्यो करेन्ट पास गरेको बेला त यसले म्याग्नेटिक प्रपर्टी देखाउँछ, तर स्विच अफ गर्ने बित्तिकै इन 1 सेकेन्ड नै है अफ गर्ने बित्तिकै करेन्टसँगै यसको म्याग्नेटिजम पनि लुज होइन हराउँछ। इलेक्ट्रोम्याग्नेट्स आर युज इन इलेक्ट्रिक बेल है, एकदम इम्पोर्टेन्ट छ। हामीले इलेक्ट्रिक बेलको बारेमा अगाडि पुरै कन्स्ट्रक्सन सहित पढ्छौँ है। यो इलेक्ट्रिक बेल्स होइन हाम्रो घरमा स्कुलमा अफिसमा धेरै ठाउँमा युज गरेको हुन्छ। इन टेलिग्राफ सर्किट अनि टेलिफोन रिसिभर एक्सेट्रा है, हामीले चाहिँ यति ठाउँहरूमा चाहिँ हामीले इलेक्ट्रोम्याग्नेटको युज गरिरहेका हुन्छौँ।
अब भाइ बहिनीहरू हामीले भर्खरै इलेक्ट्रिक बेल भन्यौँ, यहाँ अब फिगरसहित हामीले तयार गरेका छौँ यता चाहिँ है। अब यो इलेक्ट्रिक बेलमा चाहिँ इट इज अ एप्लिकेसन अफ इलेक्ट्रोम्याग्नेट है, अलरेडी पनि भनिसक्यौँ, यो चाहिँ एउटा इलेक्ट्रोम्याग्नेटकै एप्लिकेसन हो है। अनि इट इज युज इन होम होइन, हाम्रो घरमा, अफिस, स्कुल एज वेल एज होइन, एज टेलिफोन है, यसलाई इग्नोर गरिदिनु होला, टेलिफोन है, हामीले टेलिफोनमा पनि इलेक्ट्रिक बेलहरू युज गर्छौँ। इट कन्सिस्ट अफ हर्स सोए टाइप इलेक्ट्रोम्याग्नेट, यहाँ हेर्न सक्नुहुन्छ है, यो घोडाका तल टेक्ने हुन्छन् नि हो होइन, त्यो काठी होइन तल खुट्टामा राख्ने हो, त्यस्तो सोयहरू जो त्यस्तो किसिमको हुन्छ। देयर इज अ आर्मेचर है, आर्मेचरहरू हुन्छ सफ्ट आइरन कोरको होइन, आर्मेचरहरू हामीले जेनेरेटरमा पनि त्यो कुराहरू गरिसकेका छौँ। अनि फ्रम द इलेक्ट्रोम्याग्नेट पोल्स है, यो जुन इलेक्ट्रोम्याग्नेट पोल्सको अगाडि छ यो चाहिँ यो आर्मेचरहरू है भाइ बहिनीहरू, यो फिगरमा यो नबुझिने छ हामीले टिक लगायौँ भने यो आर्मेचरहरू होइन। अनि एट वान इन ह्यामर इज कनेक्ट, तल हेर्न सक्नुहुन्छ यहाँनिर यो ह्यामर, एच भनेको ह्यामर है, ह्यामर कनेक्ट गरिएको हुन्छ विथ स्मल आइरन पिस, यो जुन यो गोलोमा यो गरेको छ नि यो हो, यो चाहिँ एउटा सानो आइरनको पिस हो है, यो यहाँनिर है। अनि आर्मेचर कन्सिस्ट स्क्रू एज एक्ट एज स्प्रिङ है, यो आर्मेचरसँग चाहिँ यो स्प्रिङ जस्तो देखिरहेको छ नि, यो सिधा लाइन यो लाइन है, यो लाइन देखिरहेको छ, त्यसले चाहिँ स्प्रिङ जस्तो काम गर्छ होइन, स्क्रूको काम गर्छ। अनि मेक कन्ट्याक्ट विथ अनदर स्टिल स्ट्रिप बी, यसले चाहिँ यो जुन यता अर्को स्ट्रिप छ यो बी होइन, योसँग चाहिँ कन्ट्याक्ट गराउने काम गर्छ। र यसले चाहिँ के गर्छ भन्दा एट्याच टु आर्मेचर ए, जुन चाहिँ आर्मेचर एसँग होइन अट्याच भएको छ त्योसँग चाहिँ होइन, त्योसँग अट्याच जुन भएको छ त्यो स्क्रूले चाहिँ बी होइन, त्यो स्क्रूले चाहिँ बीलाई चाहिँ होइन स्टिलको स्ट्रिपलाई चाहिँ आर्मेचर एसँग चाहिँ कन्ट्याक्टमा ल्याउन मद्दत गर्छ। अब यसले कसरी काम गर्छ हेरौँ भाइ बहिनीहरू। वेन द इलेक्ट्रिक सर्किट इज कम्प्लिट है, on pressing the switch, current flow in wire downward direction as it placed between pole of magnet because force act on it and wire get displaced from its original position। भाइ बहिनीहरू जब चाहिँ हामीले इलेक्ट्रिक सर्किट जुन हाम्रो यो कन्स्ट्रक्सन है, यो जुन यो कन्स्ट्रक्सन हेर्न सक्नुहुन्छ, यो कन्स्ट्रक्सन कम्प्लिट भइसकेपछि है, यो कन्स्ट्रक्सन कम्प्लिट भइसकेपछि हामी चाहिँ जब हामीले चाहिँ त्यहाँ इलेक्ट्रिसिटी पास गर्छौँ है, एउटा बटम हुने भयो होइन, कि हामीले चाहिँ अब एउटा बटम राखेका हुन्छ, बटम थिच्ने बित्तिकै टिनिनिनी भएर घन्टी होइन टङ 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 हुन्छ, कस्तो घन्टी राखेको छ है भाइ बहिनीहरू हो, त्यो करेन्ट पास गरिसकेपछि अनि त्यहाँ चाहिँ डाउनवर्ड डिरेक्सन भएर चाहिँ के हुन्छ भन्दा एज इट प्लेस बिट्विन पोल अफ म्याग्नेट होइन, त्यहाँ म्याग्नेटको बिचमा जुन हामीले होइन आर्मेचरहरू अनि त्यहाँ ह्यामरहरू होइन राखेका छौँ, बिकज फोर्स एक्ट अन इट होइन, यहाँ चाहिँ फोर्स एक्ट गर्छ एन्ड वायर गेट डिस्प्लेस फ्रम इट्स ओरिजिनल पोजिसन, र यसको ओरिजिनल पोजिसनबाट चाहिँ वायर डिस्प्लेस हुन आउँछ। यो जुन छ भाइ बहिनीहरू यहाँ फिगरमा हेर्नुहोस्, यहाँ ह्यामरबाट यो जुन वायर स्क्रू जस्तो यो वायर राखेको छ, यसले चाहिँ यो डाउनवार्ड होइन, यो स्विच अन गरिसकेपछि यो डाउनवार्ड यसरी काम गर्छ। यो मैले चाहिँ यो फिगरमा थोरै एरो अलि लामो गयो होला, यहाँबाट यसरी आइसकेपछि यो वायर छ, जुन यो वायर छ, यो वायरले चाहिँ आफ्नो ठाउँ डिस्प्लेस गर्छ है, त्यो ठाउँ डिस्प्लेस गर्छ। अनि त्यो ठाउँ डिस्प्लेस गरिसकेपछि आफ्नो ओरिजिनल पोजिसनलाई चाहिँ डिस्प्लेस गर्छ होइन, एज इट गेट डिस्प्लेस इट्स ब्रेक एन्ड करेन्ट फ्लो स्टप ड्यु टु विच नो फोर्स एक्ट वायर एन्ड इट रिटर्न इट्स ओरिजिनल पोजिसन होइन। अनि त्यो हाम्रो जुन हाम्रो इलेक्ट्रिक होइन यस्तो बेलहरू त हामीले एकचोटि ट्याक्क अन गरेपछि लाइट अन गरे जस्तो अन भइराख्ने अफर होइन, हामीले त्यो प्रेस गर्ने बित्तिकै हामीले छोड्ने बित्तिकै त्यो आफै छुटिहाल्छ नि त होइन हो, हामीले चाहिँ त्यो करेन्टलाई चाहिँ त्यो बटनलाई छोड्ने बित्तिकै चाहिँ त्यहाँ इलेक्ट्रिसिटी चाहिँ जान रोक्छ। अनि त्यो रोकिसकेपछि के हुन्छ भन्दा त्यहाँ चाहिँ त्यो वायर जुन थियो त्यसले चाहिँ आफ्नो ओरिजिनल पोजिसनमा आउँछ। ओरिजिनल पोजिसनमा आउँदा चाहिँ होइन पहिला जाँदाखेरि चाहिँ त्यो ह्यामरले चाहिँ ठोक्यो त्यहाँ बेलमा होइन, अनि त्यो त्यहाँबाट वापस आइसकेपछि फेरि बन्द भयो है। यसरी चाहिँ यसलाई इलेक्ट्रिक बेलले काम गर्छ। एन्ड इट रिटर्न इट्स ओरिजिनल पोजिसन अगेन एन्ड अगेन एन्ड अगेन है। यसरी चाहिँ यो प्रोसेस कन्टिन्यू रिपिट हुन आउँछ भाइ बहिनीहरू। अब एकदमै इम्पोर्टेन्ट अर्को हाम्रो आयो ट्रान्सफर्मर भाइ बहिनीहरू। यो ट्रान्सफर्मर पनि एकदमै इम्पोर्टेन्ट छ हाम्रो सिलेबसमा है, त्यो एकदम ध्यान दिएर बुझ्नु होला। इट इज अ डिभाइस विच इज युज इन्क्रिज अर डिक्रिज है।
हाम्रो यो इलेक्ट्रिसिटीहरुमा पनि राखिएको हुन्छ है ट्रान्सफर्मरहरु। यो चाहिँ इन्क्रिज र डिक्रिज गर्न भोल्टेजलाई चाहिँ इन्क्रिज अल्सो अर डिक्रिज गर्न चाहिँ हामीले युज गर्छौं एसी को लागि है, अल्टरनेटिङ करेन्टको लागि युज गरिन्छ है। इट इज युज फर एसी नट फर डीसी है। ट्रान्सफर्मर चाहिँ ओन्ली फर युज फर एसी है। यो चाहिँ एसी को लागि युज गरिन्छ तर डीसी को लागि युज गरिदैन है भाइ बहिनीहरु। हामीसँग चाहिँ दुईटा हैन टु टाइपको चाहिँ ट्रान्सफर्मर हुन्छ। एउटा चाहिँ स्टेप अप है, अर्को चाहिँ स्टेप डाउन। स्टेप अप भनेको चाहिँ बढाउनलाई भोल्टेज हैन, स्टेप अप भनेको चाहिँ भोल्टेज बढाउन, स्टेप डाउन भनेको भोल्टेज घटाउन। वेयर स्टेप अप युज फर कन्भर्ट अ लो एसी भोल्टेज इन्टु हाई एसी भोल्टेज हैन। हामीले चाहिँ स्टेप अप को युज चाहिँ हैन लो एसी भोल्टेजलाई चाहिँ हाई एसी भोल्टेजमा चेन्ज गर्न गर्छौं भने स्टेप डाउन को युज चाहिँ केमा गर्छौं, हाई एसी लाई चाहिँ लो एसी भोल्टेजमा चाहिँ चेन्ज गर्न युज गरिरहेका हुन्छौं, प्रयोगमा ल्याउँछौं है। अब यसले चाहिँ यसको प्रिन्सिपल हैन, यसले चाहिँ कसरी काम गर्छ है। यसले पनि सेम जेनेरेटरमा जस्तै इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनकै प्रिन्सिपलमा काम गर्ने हो है। When AC is passed to the primary coil है, हामीले त्यो फिगरमा हेर्छौं अहिले प्राइमरी कोइलमा चाहिँ हामीले जसलाई चाहिँ हामी इनपुट भोल्टेज पनि भन्छौं है, इनपुट भोल्टेज पनि भन्छौं है, इनपुट भोल्टेज पनि भन्छौं। त्यो हैन प्राइमरी कोइलमा चाहिँ हामीले एसी अल्टरनेटिङ करेन्ट पास गरिसकेपछि चेन्जिङ इन म्याग्निट्युड एन्ड डिरेक्सन है। अब त्यो एसीले आफै पनि म्याग्निट्युड डिरेक्सनहरु चेन्ज गर्छ, हामीले पनि केही त्यसमा सहयोग गर्ने भयौं है। अनि देन हैन, देन हो भाइ बहिनीहरु, यो देन अर दज है, यसलाई इग्नोर गर्नुस्। दज THUS है, माथि लेख्दिए मैले THUS दज है। दज कजेज हैन म्याग्नेटिक फिल्ड चेन्जिङ सराउन्डिङ विथ सेकेन्डरी कोइल है। सेकेन्डरी कोइलको जुन म्याग्नेटिक फिल्ड छ हैन त्यहाँ चाहिँ अब चेन्ज हुन सुरु हुन्छ। हामीले चाहिँ म्याग्निट्युड र डिरेक्सन चाहिँ चेन्ज गरेर चाहिँ जब प्राइमरी कोइलबाट इलेक्ट्रिसिटी पठायौं, अल्टरनेटिङ करेन्ट पठायौं भने सेकेन्डरी कोइलमा चाहिँ म्याग्नेटिक फिल्डमा चाहिँ चेन्ज आउन सुरु हुन्छ हैन। अनि NAC है, NAC EMF इज प्रोड्युस सेकेन्डरी कोइल है। अनि त्यस्तो भइसकेपछि चाहिँ हाम्रो सेकेन्डरी कोइलमा चाहिँ एसी हैन अल्टरनेटिभ करेन्ट चाहिँ हैन मोर अर लेस त्यो चाहिँ स्टेप अप र स्टेप डाउनमा डिपेन्ड गर्ने भयो हैन, यसरी चाहिँ प्रोड्युस हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तल एउटा एकदमै इम्पोर्टेन्ट छ भाइ बहिनीहरु, यो बुझ्नुस् म भन्छु। NS by NP इक्वल्स टु SP by PV है, SP by PV। यो भनेको के भनेको भन्दा NS चाहिँ नम्बर अफ कोइल, कसको, सेकेन्डरीको है, नम्बर अफ कोइल हैन, सेकेन्डरी कोइलको नम्बर हैन। NP भनेको चाहिँ नम्बर अफ प्राइमरी कोइल है, प्राइमरी कोइल। अनि यता SP भनेको चाहिँ सेकेन्डरी भोल्टेज अनि PV भनेको चाहिँ प्राइमरी भोल्टेज। यो चाहिँ रिलेसन हो है भाइ बहिनीहरु। कपीमा लेख्दा चाहिँ के लेख्नुस् भने नम्बर अफ सेकेन्डरी कोइल ओपन नम्बर अफ प्राइमरी कोइल इक्वल्स टु है नम्बर अफ, कपीमा लेख्दा चाहिँ भाइ बहिनीहरुले कपीमा लेख्दा कसरी लेख्ने भन्दा नम्बर अफ हैन सेकेन्डरी कोइल ओपन नम्बर अफ प्राइमरी कोइल इक्वल्स टु सेकेन्डरी भोल्टेज ओपन प्राइमरी भोल्टेज। यो चाहिँ न्युमेरिकलको लागि पनि इम्पोर्टेन्ट छ भाइ बहिनीहरु। अब अगाडि बढौं। यसको चाहिँ कन्स्ट्रक्सन कस्तो हुन्छ त ट्रान्सफर्मरको है, हामी फिगर सहित हेर्छौं। पहिला हामी कन्स्ट्रक्सन बुझ्यो भने चाहिँ फिगर हेरेपछि अरु सजिलो हुन्छ। इट कन्सिस्ट अफ अ रेक्ट्याङ्गुलर आइरन कोर है, एउटा चाहिँ रेक्ट्याङ्गुलर आइरन कोर हुन्छ प्लेस्ड अन एबभ द अदर इन्सुलेटिङ फ्रम इच अदर हैन। एक अर्कामा चाहिँ रेक्ट्याङ्गुलर आइरन कोरहरु हामीले राख्छौं भाइ बहिनीहरुले। यो भन्दा पहिला हामी भाइ बहिनीहरुलाई एकचोटी फिगर हेरौं। हेर्नुस् यो नै हो है, यो हाम्रो के हो, ट्रान्सफर्मर हो। यो चाहिँ स्टेप अप ट्रान्सफर्मर, यो चाहिँ स्टेप डाउन ट्रान्सफर्मर। भाइ बहिनीहरुले एकचोटी माथि हेर्नुस् प्राइमरी कोइल हैन, यता सेकेन्डरी कोइल। हामीले चाहिँ यहाँबाट इनपुट भोल्टेज पठायौं, इनपुट भोल्टेज पठायो प्राइमरी हैन, प्राइमरी कोइलमा इनपुट भोल्टेज आइसकेपछि यहाँ चाहिँ आइरन कोरहरु युज गरिएका छन् हैन। अनि यो चाहिँ म्याग्नेटिक, यहाँ म्याग्नेटिक फिल्ड जुन छ यो म्याग्नेटिक फिल्डमा चाहिँ चेन्ज गरेर चाहिँ यो सेकेन्डरी कोइलबाट चाहिँ आउटपुट भोल्टेज आउँछ है। यसरी सेम प्रोसेस चाहिँ हाम्रो स्टेप अपमा पनि स्टेप डाउनमा पनि। अब भाइ बहिनीहरु हामी कन्स्ट्रक्सनमा जाउँ। अब हामीले रेक्ट्याङ्गुलर आइरन कोरहरु हामीले हेर्यौं हैन। अनि टु कुड व्हिच आर नट कनेक्टेड विथ इच अदर है। तर प्राइमरी हैन, प्राइमरी कोइल र सेकेन्डरी कोइल जुन हेर्यौं नि हामीले अगाडि फर्स्टमा छ अनि अगाडि
चाहिँ रेक्ट्याङ्गुलर कोइलको एउटा पार्टमा छ भने अर्को सेकेन्डरी कोइल चाहिँ अर्को पार्टमा छ हो। तिनीहरूलाई चाहिँ एक अर्कासँग चाहिँ कनेक्ट गराउनु भएन है, फिगरमा दिए जस्तै। अनि वान कोइल हो भाइ बहिनीहरू, यो माथिको यो वान कोइल है, COIL कोइल हो, यसलाई इग्नोर गर्नु होला, COIN है भाइ बहिनीहरू। हाम्रो यो ड्रइङ अलि होइन राम्रो नभएर COIN है भाइ बहिनीहरू, कोइन है, बुझौँ यसलाई इग्नोर गरौँ। कोइन इज कनेक्टेड टु सोर्स कल प्राइमरी कोइल होइन, एन्ड अनदर इज कल सेकेन्डरी कोइल भाइ बहिनीहरू, यो पनि कोइल। अनि सोर्स अप्लाइड एक्रस प्राइमरी कोइल है, हामीले प्राइमरी कोइलमा चाहिँ सोर्स अप्लाई गऱ्यौँ भने त्यसलाई हामी इनपुट भोल्टेज भन्छौँ होइन, इनपुट भोल्टेज भन्छौँ। इन्ड्युस एक्रस द सेकेन्डरी कोइल इज कल आउटपुट भोल्टेज है। अनि प्राइमरी कोइलमा जुन हामीले अल्टरनेटिङ करेन्ट पठाउँछौँ त्यसलाई हामी इनपुट भोल्टेज होइन, अनि जुन सेकेन्डरी कोइलबाट बाहिर आइरहेको छ त्यसलाई हामी आउटपुट भोल्टेज भन्छौँ। सो नम्बर अफ प्राइमरी कोइल एन्ड नम्बर होइन, NP एन्ड NS आर नम्बर अफ प्राइमरी कोइल एन्ड सेकेन्डरी कोइल रेस्पेक्टिभली, एन्ड VP एन्ड VS है, VP एन्ड VS आर प्राइमरी एन्ड सेकेन्डरी भोल्टेज रेस्पेक्टिभली भाइ बहिनीहरू। अब यसको वर्किङ हेरौँ। वेन वी पास्ड AC करेन्ट है, हामीले चाहिँ यो चाहिँ अलरेडी भनिसक्यौँ, ट्रान्सफर्मर चाहिँ ओन्ली युज फर AC है, AC को लागि है, AC को लागि मात्रै हामीले यसलाई युज गर्छौँ, नट फर DC को लागि यो युज हुँदैन भने। वेन वी पास्ड AC करेन्ट थ्रो द प्राइमरी कोइल है, प्राइमरी कोइलमा AC अल्टरनेटिङ करेन्ट पास गरिसकेपछि AC चेन्ज म्याग्निट्युड, यो त हामीलाई अलरेडी थाहा छ होइन, यसले चाहिँ अल्टरनेटिङ करेन्टको चाहिँ म्याग्निट्युड चेन्ज भइरहन्छ एन्ड डिरेक्सन अफ अल टाइम होइन, प्रत्येक पर सेकेन्डमै यो चेन्ज हुँदै जान्छ। इट चेन्जेस द म्याग्नेटिक फिल्ड है, म्याग्नेटिक फिल्ड थ्रो द कोर अफ आइरन एन्ड विच कजेज चेन्ज इन म्याग्नेटिक लाइन अफ फोर्स होइन। अनि यसले चाहिँ म्याग्नेटिक फिल्डमा जुन आइरनको कोर छ होइन, त्यहाँ चाहिँ हामी त्यो AC पास भइसकेपछि त्यहाँ भएको म्याग्नेटिक फोर्स जुन हुन्छ, म्याग्नेटिक फोर्सको लाइनहरूलाई चाहिँ त्यहाँ चाहिँ चेन्ज आउँछ, जसको कारणले गर्दा सेकेन्डरी कोइलमा चाहिँ EMF इन्ड्युस हुन्छ है, EMF इन्ड्युस हुन्छ होइन। हो यसरी चाहिँ ट्रान्सफर्मरले काम गर्छ भाइ बहिनीहरू। अब यसको युजेजहरू है, यसको युजेज एकदमै धेरै युजेजहरू चाहिँ, इट इज भेरी युजफुल है, धेरै युजफुल छ। It's very useful in our daily life. It used in voltage regulator for computer, television होइन, एयर कन्डिसनर, बसेज है, हामी चाहिँ त्यहाँ रेगुलेट गर्न होइन भोल्टेजलाई, त्यसलाई चाहिँ हामी स्टेप अप भन्छौँ है। स्टेप अप चाहिँ हाम्रो कम्प्युटर टेलिभिजनहरूमा युज गर्छ होइन। राइट एनी टु डिभाइस इन विच स्टेप अफ ट्रान्सफर आर युज भनेर आउन सक्छ क्वेसन भने 1 नम्बरमा होइन, सर्ट क्वेसनमा कम्प्युटर, टेलिभिजन, एयर कन्डिसनर, बसेज होइन भन्नु पर्यो। अल्सो युज इन डोरबेल होइन, डोरबेलमा अनि वेल्डिङ पर्पोजमा यहाँ चाहिँ हाम्रो स्टेप डाउन ट्रान्सफर्मर युज हुन्छ भाइ बहिनीहरू। अब हामीले अगाडि हेर्नु पर्यो भाइ बहिनीहरू। अब अन्तिममा आइसकेका छौँ हामी। अन्तिममा चाहिँ हाम्रो के छ भने हामी कस्ट अफ इलेक्ट्रिसिटी हाम्रो सिलेबसको लागि मात्र नभएर हाम्रो दैनिक जीवनको लागि पनि आवश्यक छ भाइ बहिनीहरू। हामीले घरमा होइन विद्युत युज गरेका छौँ, हामीले त्यो बिजुलीलाई चाहिँ होइन तिर्दाखेरि त्यसको पेमेन्ट गर्नुपर्छ है, त्यो कसरी निकालिन्छ, त्यसको चाहिँ के हो, कसरी हुन्छ, त्यो सबै कुराहरू चाहिँ भाइ बहिनीहरूले यहाँ कम्प्लिटली हामीलाई ध्यान दिएर हेर्नुभयो भने चाहिँ एकदमै राम्रोसँग बुझिन्छ। वी हेभ सिन consumption of electrical energy in various appliances है, such as bulb होइन, heater, television, etc. The consumption of electricity can be calculated by है। अब पहिला त हामी इलेक्ट्रिसिटी चाहिँ धेरै पर्पजको लागि युज भएको हामीले देखेका छौँ है। अब यसलाई कसरी निकाल्छौँ भने कन्जम्पसन अफ इलेक्ट्रिसिटी इक्वल्स टु इलेक्ट्रिक पावर है, इलेक्ट्रिक पावर केमा हुन्छ किलोवाटमा, इक्वल्स टु टाइम आवर्स है, टाइम कति टाइम इक्वल्स टु किलोवाट पर आवर पनि भन्छ है, किलोवाट आवर है। यसरी चाहिँ हामी कस्ट अफ इलेक्ट्रिसिटी निकाल्छौँ। 1 किलोवाट इज सिम्पली कल्ड 1 युनिट है, 1 युनिटमा चाहिँ 1000 किलोवाट हुन्छ है, 1000 किलोवाट हुन्छ भाइ बहिनीहरू। अब यो 1 किलोवाटलाई चाहिँ हामी 1 युनिट भन्छौँ। द इलेक्ट्रिसिटी इज सप्लाइड आवर होम थ्रु इलेक्ट्रिक पोल है। अब हाम्रो इलेक्ट्रिक घर नजिकैको इलेक्ट्रिक पोलबाट चाहिँ हाम्रो घरमा इलेक्ट्रिसिटी दिएको हुन्छ होइन। द इलेक्ट्रिक वायर फ्रम पोल फर्स्ट कनेक्टेड टु अ मिटर होइन, हाम्रो घरमा जुन मिटर हुन्छ त्यो मिटरमा जोडिन्छ, विच रेकर्ड द कन्जम इलेक्ट्रिसिटी इन द युनिट अफ किलोवाट आवर। अनि त्यसले चाहिँ के गर्छ भन्दा त्यो इलेक्ट्रिक होइन
इलेक्ट्रिसिटी हाम्रो घरमा युज भएको इलेक्ट्रिसिटीलाई चाहिँ किलोवाट आवरमा चाहिँ मेजर गर्छ भाइ बहिनीहरू। अनि त्यसपछि द इलेक्ट्रिसिटी बोर्ड अफ आवर नेपाल है, हाम्रो इलेक्ट्रिसिटी बोर्ड जुन छ हाम्रो नेपालको होइन, नेपाल विद्युत प्राधिकरण हो, नेपाल विद्युत प्राधिकरण चेन्जेस द कस्ट अफ कन्ज्युम इलेक्ट्रिसिटी इन द युनिट अफ किलोवाट आवर है। अनि जुन हाम्रो घरमा युज भएको इलेक्ट्रिसिटी छ त्यसलाई चाहिँ किलोवाट आवरमा चेन्ज गर्छ। र नोइङ द कस्ट अफ 1 युनिट अफ इलेक्ट्रिसिटी है, अनि हामीले 1 युनिट इलेक्ट्रिसिटी पत्ता लगाइसकेपछि इजली वी क्यान फाइन्ड आउट टोटल कस्ट अफ इलेक्ट्रिसिटी। कस्ट अफ इलेक्ट्रिसिटी इक्वल्स टु कन्ज्युम युनिट इन्टु प्राइस अफ 1 युनिट है। यसरी चाहिँ हामीले इलेक्ट्रिसिटीको चाहिँ हाम्रो घरमा युज भएको इलेक्ट्रिसिटीको चाहिँ कति बिल कति आयो भनेर निकाल्न सक्छौँ भाइ बहिनीहरू। अब हाम्रो च्याप्टर कम्प्लिट भएको छ। भाइ बहिनीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आउने नयाँ भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस पनि गर्नुहोला। हामीले यस